दर्शकवृन्द नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट, आज हामी कुराकानी गर्दैछौँ नेकपा माओवादी केन्द्रका नेता दीप सिंहासँग। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। अब यो उपनिर्वाचनलाई मिनी मत सर्वेक्षणकै रूपमा व्याख्या गरियो। अब एमाले एकदमै दङ्ग भइरहेको छ, खुसी भइरहेको छ, काङ्ग्रेस पनि रिसाइहालेको अथवा दुखित देखिँदैन, नयाँलाई पाठ पढाइयो भनेर पहिचानवादीहरू पनि होइन, हामीले त एकैचोटिमा यत्रो मत ल्यायौँ, केही तलमाथि भयो भनेर खुसी नै छन्। तपाईँहरू चाहिँ खासै बोल्नु भएको छैन, माओवादीले चाहिँ कसरी हेऱ्यो उपनिर्वाचनलाई? अब हामीले दुईवटा ट्रायल सँगसँगै गऱ्यौँ यो उपनिर्वाचनमा। एउटा बझाङमा गऱ्यौँ हामी, आफै उम्मेदवार भयौँ, र अर्को चाहिँ इलाममा हामीले सत्ता साझेदार नेकपा एमालेलाई सहयोग गऱ्यौँ। यो दुईवटा ट्रायल सँगसँगै गऱ्यौँ। हामीले नेकपा माओवादीले यसबाट लिने शिक्षा हो, त्योभन्दा बाहेक नेकपा माओवादीलाई बढी लाभ हान्ने भन्दा पनि शिक्षाको विषय, सिकोको विषय बढी हो। के सिक्नुभयो त? हामीले मेरो विचारमा यसको सन्देश दुई तिनवटा छ। पहिलो कुरा, माओवादी आफै कयन क्षेत्रहरूमा माओवादी आफै जित्ने ल्याकत नराख्दा पनि जिताउने र हराउने ल्याकत राख्छ भन्ने एउटा निर्णायक शक्ति, निर्णायक शक्तिको रूपमा यसले एउटा सन्देश दिएको छ, पहिलो। दोस्रो कुरा, माओवादीले आफ्नो जनमत रक्षाका निमित्त एक्लै लड्ने आँट गर्नुपर्छ, त्यसले आफूसँग भएको मतको रक्षा गर्छ। जस्तो इलामकै सन्दर्भको कुरा गर्ने हो भनेदेखि, तिनवटा चुनावदेखि माओवादीलाई भोट, माओवादी चुनाव चिन्ह छैन। अब मैले अघि भने नि, दुईवटा ट्रायल हामीले सँगसँगै गऱ्यौँ भनेर, एउटा बझाङमा हामी आफै उठी हेऱ्यौँ, र यसअगाडि नेपाली काङ्ग्रेस र हामी बिचमा गठबन्धन हुँदा नेपाली काङ्ग्रेस उम्मेदवारले बझाङमा जितेका थिए। यसपालि गठबन्धन भएन, जितेन, र इक्वेलिटीका करिब करिब मत चाहिँ 150-200 डिफ्रेन्सेस मात्रै हुनु पुग्यो भने पछाडि हामीले हाम्रो मत सुरक्षित गऱ्यौँ। हामी कतै नहुँदा या हुँदाको फरक के हुँदो रहेछ भनेर बझाङले देखायो। उता इलाम जाँदाखेरि हामी हुँदाको फरक के हुँदो रहेछ भन्ने कुरा पनि इलामले देखायो। यस अगाडि के अरे, तपाईँको सुवास नेमाङ जो दिवंगत नेता हुनुहुन्छ, उहाँले नेपाली काङ्ग्रेसको अहिलेकै उम्मेदवार 100 हाराहारी मतले बझाङको के अरे हाराहारीमा पुगेको थियो। माओवादीले त्यति बेला काङ्ग्रेसलाई सपोर्ट गरेको थियो भने अहिलेको डिफ्रेन्सेस हेर्ने हो भनेदेखि 5,000 डिफ्रेन्सेस, माओवादीको इलामको जनमत भनेको 6-7,000 बिचमा। त्यसो हुँदाखेरि केही भोटहरू पहिचानको पक्षमा चुहियो होला। त्यसो गर्दाखेरि माओवादीले यो दुइटै ल्याकत राख्छ, यो सबै दलहरूका निमित्त पनि, स्वयं माओवादीलाई पनि। माओवादीलाई शिक्षा के हो भनेदेखि, आफ्नो मतको रक्षा गर्ने कुरा र सिङ्गल लड्ने कुरा। अनि अरूलाई पनि शिक्षा के हो भनेदेखि, माओवादी बिना चाहिँ अप्ठ्यारो छ है। तर ठ्याक्कै यिनीहरू यसलाई अर्को पाटोबाट फर्काएर हेऱ्यो भने, अब दुईवटा दलले हामी चुनाव अगाडि गठबन्धन नगरौँ, लोकतान्त्रिक अभ्यास त्यही नै हो भन्ने बाटोमा पुग्यो भने, अब बझाङमा हेर्ने हो भने माओवादी तेस्रो शक्ति हो होइन, कम्पिटिसन एमाले र काङ्ग्रेसकै देख्यो, इलाममा पनि त्यही देख्यो, र इलाममा त हिजो सुभाष नेमाङले ल्याए जति मत आज सुभाषले ल्याएन भने त्यो मतान्तर बढी भयो भने, त्यसको अर्थ उनकै भोट चाहिँ माओवादी थपेर पनि त्यही भोट मिट भएन होइन भने, त कहीँ कहीँ चाहिँ गठबन्धन नगरिकन त फेरि माओवादीले त केही गर्न नसक्ने रहेछ नि त। मेरो मत गठबन्धन हुनुहुँदैन भन्ने छ, राष्ट्रिय रूपमा गठबन्धन अब गरिनु हुँदैन, त्यो सबैका लागि प्रतिपादक छ। र राजनीतिक मुख्य राजनीतिक दलका दोस्रो तेस्रो तहका नेताहरूले यो भनिराखेका पनि छन्, मैले मात्रै होइन। पहिलो कुरो, राष्ट्रिय गठबन्धन गर्नु हुँदैन, राष्ट्रव्यापी रूपमा चुनाव सबै सिटमा गठबन्धन गरिनु हुँदैन भन्ने मत मेरो छ, पहिलो कुरा। दोस्रो कुरा, जित्नका लागि मात्रै त होइन नि पोलिटिक्स, जनताका लागि हो भने हार्न पनि त हुन्छ, कसै न कसैले त हारि त हाल्छ। हामीले जित्ने ठाउँ, एकुरेट ठाउँहरू पनि त छन्। इलाम हाम्रो कमजोर ठाउँ हो, भन्नुभएन के, बझाङ हाम्रो कमजोर ठाउँ हो, हाम्रा बलिया ठाउँहरू पनि छन् नि, आधार भएका ठाउँहरू पनि छन् नि। केही निश्चित सिटहरूमा जोसँग गरे पनि हुन्छ यो तपाईँहरूको अब जित्ने कुराको विषयमा आउँछु त। एकछिन है, मैले मलाई भनिसक्न दिनुहोस् कि खास ठुलो
वैचारिक मतभिन्नता नदेखिसकेपछि काङ्ग्रेस एमाले माओवादी उस्तो उस्तै हुन् भन्ने परिभाषा जनताले बुझ्न थाले पछाडि काङ्ग्रेस चाहिँ गर्नुपर्छ भन्ने नि के छ र एमाले चाहिँ गर्नुपर्छ भन्ने नि के छ र अब एउटा हिङ नभए नि हिङमाधेको टालो भने जस्तो बाम बाम भने जस्तो हुँदाखेरि के अरे तपाईँको लोकतान्त्रिक र बाम भन्नेतिर जाला तर तपाईँको तात्विक फरक जनताले देखिने गरी बुझिने गरी सुनिने गरी नछुटिने अवस्थामा त निश्चित सिटहरूमा जहाँ के अरे थोरै हाम्रो सहयोगले के अरे तपाईँको एमाले जित्न सक्छ थोरै हाम्रो सहयोगले काङ्ग्रेसले जित्न सक्छ त्यहाँ उनलाई छोडिदिने थोरै उनको सहयोगले हामीले जित्न सक्ने ठाउँ हामीलाई छोडिदिने त्यस्ता केही 10-8 सिटहरू चाहिँ देशभरि गर्दाखेरि सम्बन्धित जिल्लाले त्यो पनि सम्बन्धित क्षेत्रहरूले निर्वाचन क्षेत्रहरूले त्यहाँको सापेक्षतामा राष्ट्रिय रूपमा नभइकन त्यहाँको सापेक्षतामा एउटा क्षेत्र तिमी लियो एउटा क्षेत्र म लिन्छु कन्फ्युजन चाहिँ नगरौँ भन्ने हिसाबले एका टाइपको गठबन्धन भयो भनेदेखि यो फरक सन्दर्भ होला जानुपर्छ अब त्यता चाहिँ राष्ट्रिय गठबन्धन हुँदा चाहिँ यो मिलेन होइन तपाईँले ठ्याक्कै भनेको जस्तो अघि सैद्धान्तिक कुरा गर्नुभयो नि जित्नेकै लागि चुनाव होइन मत जोगाउनका लागि उम्मेदवार चाहिन्छ सत्तामै जानुपर्छ भन्ने होइन भन्ने हिसाबले त ठिक छ तर आजको दिनमा त सत्ता केन्द्रित भएर नै यो प्रश्न उठेको हो नि कसले कति जित्छ भन्ने अङ्कगणितको कुरा जस्तो इलामै पनि त एमाले त व्यावहारिक रूपमा गणितीय रूपमा जित्यो भोट त आफ्नै घटायो एउटा कुरा अब राष्ट्रपाले जितेन तर विगतमा भन्दा भोट बढायो पहिचानवादीले जितेन तर उनीहरूले त्यो जनमत बनाए सैद्धान्तिक कुरा गर्ने हो भने त त्यो पनि छ नि त्यसरी व्याख्या गर्न पनि सकियो तर जुन एउटा शक्ति क्रिएट भएको छ एमालेतर्फ अथवा एमाले भाषा बनेर आएको छ नि यो देशको चाहिँ वामतर्फको चाहिँ ध्रुवीकरणको शक्ति हामी हौँ एक्लै लडे पनि हामी एक्लै हुन्छौँ फुटको हामीलाई असर गर्दैन अथवा घेराबन्दी नहुने हामी एक्लै जान्छौँ भन्ने किसिमले यसले त तपाईँहरूले देखे जस्तो छ भने जस्तो वाम एकताको चर्चा गर्नुहुन्छ होइन यो परिणाम पछिल्लो फरक पार्ला नि त पछिल्लो मत परिणामले त त्यसो भन्दैन नि एमालेका साथीहरूले के के भन्नुहुन्छ उहाँहरूको कुरा भए पछिल्लो मत परिणामले मैले अघि पनि भने बझाङको मत परिणामले त्यसो भन्दैन एमाले सिक्योर्ड सिक्योर्ड छैन त्यसो भन्छ नि भनेको कसै न कसैको माओवादीको साथ चाहिँ एमालेलाई भन्यो अङ्कका हिसाबले मत परिणामका हिसाबले 150 रिजल्ट तलमाथि पर्यो होला अनि सेकेन्ड हो नि पछि पनि त कमजोर भयो भने त्यसले सिक्योर त गर्दैन नि एक्लै लड्नका निमित्त त्यो तपाईँको इलाममा गएर पनि त्यसो गर्दैन किनभने माओवादीको त्यहाँ समर्थन थियो हिजो सुभाष लिम्बुङले ल्याएको भोट थियो बुझ्नुभएन कि अर्को पहिचान पछिहरू थपिएर आयो बुझ्नुभएन सिक्योर त हुँदैन एकातिरबाट त्यो विश्लेषण गलत छ तपाईँले भनेको कुरा तपाईँले मलाई सोधेको कुरा प्लिज अनि दोस्रो कुरा चाहिँ त्यसो मात्रै नहोला 84 पुग्दाखेरि हामीले नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार छ यो सरकारले सकेको 32 सिटको सामर्थ्यबाट र 32 सिटले 80 सिटलाई कमान्ड गरेको यो सरकार हो 32 सिटले 80 सिटलाई नेतृत्व गरेको सरकार हो यो नेतृत्व गरेको सरकारले दिएको पर्फर्मेन्स धेरै त राम्रो कामहरू भएका छन् तर हामी नराम्रो काम गरेका छैनौँ एउटा नम्बर वान कुरा नम्बर दुई कुरा माओवादी धाराहरू बिचमा पछिल्लो समय रियलाइज भएको कुरा के हो भने हामी फुटेर सक्यौँ बिग्रियौँ अलिअलि हामी बिग्रियौँ पनि अलिअलि चाहिँ हामी फुट्यौँ पनि त्यसो हुँदाखेरि एकीकृत हुनुको विकल्प छैन भनेर माओवादी धाराहरू बिचमा अहिले पछिल्लो समय चलिराखेको छलफल त्यसो गर्दाखेरि तपाईँलाई म के अरे तपाईँको म्याथमेटिकल प्रमाणित गरिदिन्छु जस्तो हामीसँग 12 लाख मत छ माओवादीको मूल धारा छ माओवादीको टोटल मत भनेको माओवादी धाराको त्यो 64 के अरे तपाईँको भेट्टा पैसा जस्तो हो कि 64 माओवादीलाई आएको भोट चाहिँ अहिले पछिल्लो समय त्यो भेट्टाको पैसा रवि लामिछानेहरूलाई गयो स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीलाई गयो बुझ्नुभएन कि त्यो भेट्टा पैसा जस्तो खासमा माओवादीको जनमत भनेको 17-18 लाख मत हो जनमत हो हिजो 64 पनि आज पनि 64 बाँकी आएको मत भनेर चाहिँ पपुलर मत हो भनेको स्वतन्त्र मत चाहिँ खिचिएर आयो हुइमले आयो माहौलले आयो बुझ्नुभएन कि जस्तो यही इलामको निर्वाचनमा पनि त म्याक्सिमम् मानिसहरूको बुझाइ के थियो भनेदेखि हिजो घन्टीमा आएको मत इलाममा झर्छ भन्ने थियो जमानत जफत भयो नि त त्यस्तै
माओवादी पनि त्यो मत थियो, तर माओवादी धाराको मत कति हो भन्दा चाहिँ माओवादी धाराको मत चाहिँ 17-18 लाख मत हो, त्यो मध्ये 12 लाख मत हामीसँग छ, बाँकी मत चाहिँ छिरोलिएको छ, विप्लव कहाँ छ, बाबुराम कहाँ थियो, के अरे तपाईँको वैद्य कहाँ छ, आहुति कहाँ छ, गोपाल किराँती कहाँ छ, यसरी छिरोलिएको मत छ, शहीद परिवार बेपत्ता परिवार छन्, विप्लव त मैले सुरुमै भने, विप्लवको धारा हामीभन्दा सेकेन्ड धारा हो, अलिक ठुलो मत जनमत त्यहाँ छ, 2-3 लाख हाराहारीको मत चाहिँ जनमत चाहिँ त्यहाँ छ। यसो गर्दाखेरि सरकारको पर्फर्मेन्सलाई सुधार गरेर लैजाने भन्नु होइन के, र डेलिभरी दिने, डेलिभरी धेरै ठुलो होइन, म त यसो भन्ने पक्षमै छैन, कहिले भनेको पनि छैन, बुझ्नु भएन के, सामान्यभन्दा सामान्य सुधारका कामहरू गर्न सक्ने हो यो सरकारले गर्ने, नागरिकले महसुस, नागरिकले महसुस गर्ने गरी गरेका नि छन्। हामीले तपाईँ हामी जन्मेदेखि के अरे तपाईँको कहिले स्कुलमा के अरे किताब बेलामा पाएनौँ, हामीले यसपालि पायौँ, अघिल्लो सालबाट पायौँ, बुझ्नु भएन के, राजधानीका लम्बेतान लाइनहरू थियो, हामीले केही मिलायौँ, बुझ्नु भएन के, त्यसलाई केही सुधार गऱ्यौँ, अरू लाइसेन्सको प्रक्रियामा छ अहिलेसम्म, तपाईँ छिट्टै न्युज सुन्नुहुन्छ, 16 लाखसम्म जुन लाइसेन्स चाहिँ चिट बोकेर हिँडिरहेका छन्, हामी त्यसलाई सुधार गर्दैछौँ, चिट बोकेर तपाईँले नि, मेरो छोरोले नि अस्ति चिटै बोकेर आएको छ, भनेको तपाईँको हामी सामान्यभन्दा सामान्य सुधार, हामी त्योभन्दा ठुलो एकदम ठुलो प्रोजेक्टमा काम गर्न सक्ने स्थितिमा अहिले छैनौँ, हामीसँग पैसो पनि छैन, बुझ्नु भएन, त्यो भगवानै आए पनि नेपालको डेभलपमेन्ट योभन्दा द्रुततर गतिमा हुँदैन, किनभने हामीसँग कतारी राजाको जस्तो तेल बेचेर आउने पैसा छैन, है त्यसैले कुरा कुरा होइन, कुरा के हो भने सुधारका कुरा, यहाँ बसेर कति सुधार गर्न सकिन्छ, सकिँदो रहेछ नि त गर्दाखेरि त, यही लोड सेडिङ म्यानेज गर्दाखेरि त के अरे तपाईँको बत्ती बल्दो रहेछ नि त, माओवादीको शक्तिसँग आउँछौँ म्यानेजमेन्ट एकछिन है, म त्यहाँ आउँदै थिएँ, त्यसो हुँदाखेरि चाहिँ हामी सरकारबाट पर्फर्मेन्स लोकप्रियता बढाउने र के अरे तपाईँको माओवादी धारालाई एकीकृत गर्ने भने हामी 17-18 रेन्जमा पुग्छौँ 84 यो माइनस हुनेवाला छैन, तपाईँ हामी जति माइनस हुने हो भइसक्यौँ, योभन्दा घट्ने ठाउँ छैन, किनभने यो चाहिँ हाम्रो माओवादीको उम्मेदवारै नभए नि आउने भोट हो, भन्दा भने 12 लाख भोट भनेको चाहिँ हाम्रो यहाँभन्दा माइनस हुने ठाउँ छैन, त्यसैले 17-18 लाखको रेसियोमा हामी जाने, भन्दा भने के, अनि तपाईँको काङ्ग्रेस र एमालेको मत यो पाला 28-30-32 24-25 आइपुग्यो भने पछाडि हामी 5-7 लाख मत प्लस हुने भनेको यसमा केही अरू शक्तिहरू आइपुग्लान्, पूर्वतिर पहिचानको कुरा गरिराखेका छन्, यता काठमाडौँमा बालेनको कुरा गरिराखेका छन्, यता राष्ट्रिय के अरे तपाईँको स्वतन्त्र पार्टी छँदैछ, यसो गर्दाखेरि केही मतहरू त्यहाँ जाँदाखेरि हामी पहिलो पार्टीको प्रतिस्पर्धीका रूपमा आउँछौँ, यो हाम्रो विश्लेषण भनेको 2084 पहिलोको कम्पिटिटर हामी हौ, एमाले त्यसरी ढुक्क हुने, तपाईँले तपाईँको प्रश्नको जवाब दिँदै थिएँ म, एउटा काङ्ग्रेस हो लोकतान्त्रिक शक्ति, अर्कोमा एमाले हो भन्ने कुरा त यो त कता कतैबाट नाप्दा नि मिल्दैन, होइन मैले ठ्याक्कै भन्न खोजेको चाहिँ के भने एकै शब्दमा भन्दा, एकातिर हाम्रो पेचकिला मात्रै बनाउँदाखेरि पनि हामीलाई त्यो फुटले केही असर नगर्ने रहेछ भनेर त्यो इगोमा गएका केपी शर्मा ओली होइन, अर्कातिर हामी त प्रजातान्त्रिक धारको नेतृत्व गर्ने त हामी नै हौँ भन्ने त्यो अब अलिकति नयाँको डर थियो, नयाँलाई चाहिँ साइजमा ल्याइयो है इलाममा भन त्यो हारे पनि जिते पनि खुसी भइरहेका ठुला दम, त्यसो हुँदै गर्दा तपाईँहरूको चाहिँ अब जस्तो त्यो चाहिँ हाइपोथेटिकल हुन्छ, त्यसरी सोच्यो भने त्यो चाहिँ के अरे गलत हुन्छ, जस्तो नेपाली काङ्ग्रेसका साथीहरूले के गरे भने हामी सत्तासँगै हुँदाखेरि माओवादी किन बोकेर हिँड्ने 32 सिटेलाई यही भन्नुभयो नि त उहाँहरूका केही साथीहरू, खास गरी त्यसो भन्ने त त्यही कोसीमै हो नि त, उहाँले अहिले थाहा पाउनु होला नि त कोसीमै हो नि गडबड भएको, एमाले पनि यसै गरी सोच्न थाल्यो, हिजो काङ्ग्रेसले सोचे जसै गरी सोच्न थाल्यो भनेदेखि गलत हुन्छ, वाम एकता हुँदैन त्योसम्मको यात्रा होइन भन्दै गर्दा के बुझ्ने त त्यसो भए, मलाई अहिले वाम एकता सम्भव छ जस्तो लाग्दैन, भनेको त यो हामीले रणनीतिक रूपमा नै हामीले एकपटक के अरे तपाईँको ट्रायल पनि गरिहाल्यो फेल भयो, फेल भएपछि यसलाई फेरि उही नेतृत्व उही क्यारेक्टर उही के अरे प्रवृत्ति क्यारेक्टर उही क्यारेक्टर यसैमा फेरि जोडजाम गर्छु भनेर भन्दा चाहिँ यो हाँडीटाले जस्तो हुन्छ, त्यो जुन क्यारेक्टर थियो नि यो हाँडीटाले, तपाईँहरूले त्यो क्यारेक्टर सचियो भन्ने खालको महसुस गर्नुभएको थियो, माधव कुमार नेपाल त्यसै भनेर हिँड्थे, आज उनी चाहिँ भत्केर रिसाएर हिँडे, यति चाँडै यसो भन्ने बेला भएको छैन, हामी कस्ता छौँ भने हाम्रो क्यारेक्टर कस्तो छ कुलचन्द्रजी भने हामी आज एउटा मान्छेलाई भगवान् भनिरहेको हुन्छौँ, भोलिपल्ट बिहान उठ्दा राक्षस भनेर भनिरहेको हुन्छौँ, यति चाँडै यो यसो हुने बेला भएको छैन,
मान्छे उनी तपाईँ सुप्रिममा पनि त्यसो भन्नुहुन्छ, उता उता उहाँले के भन्नु उहाँहरूलाई सोध्नु, मेरो कुरा म तपाईँ तपाईँसँग के अरे बहस म गरिरहेको छु, मेरो कुरा के हो भने यति चाँडै मान्छे भगवान् पनि हुँदैन, यति चाँडै मान्छे राक्षस पनि हुँदैन, केही फिलिङ्सहरू केही रियलाइजेसनहरू हुन सक्छन् मान्छेमा, भयो र त समीकरण बदलियो, यो रियलाइजेसनको पार्ट मात्रै हो, यो रियलाइजेसनको पार्टले के अरे तपाईँको ऊ के अरे वाम एकतामै पुर्याउँछ भन्ने कुरा अहिले ठोकुवा गर्ने कुरा तर तपाईँहरूले भन्छ जस्तो यो चाहिँ रियलाइजेसन भयो त्यो चाहिँ सकारात्मक छ, यो वाम ध्रुवीकरणसम्म जान सक्छ, भएन भने यता हाम्रो चाहिँ समाजवादी मोर्चा पनि छ त्यहाँसम्म ऊ चाहिँ तन्निएर आउन सक्ला, त्यसमा चाहिँ विप्लव जस्ता व्यक्ति छन् जो साझा होलान सक्लान् भन्ने खालको तपाईँहरूले जुन बाहना देखाएर गठबन्धन चेन्ज गर्नुभयो नि, त्यो औचित्यमाथि प्रश्न उठ्यो नि त भन्न खोजेको मैले। गठबन्धन चेन्ज अब कसले के भन्छन् मलाई थाहा छैन, मेरो बुझाइ के हो भन्दाखेरि चाहिँ अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड ले के बुझ्नु भएको छ मेरो बुझाइमा भनेदेखि चाहिँ यो मेरो लागि अन्तिम अवसर हो, गर्ने कि नगर्ने काम मैले यति बेलै देखाउनुपर्छ है भन्ने कुराले मुख्यत उहाँमाथि गर्व गरेको छ। त्यसो भइसके पछाडि काङ्ग्रेससँगको के अरे तपाईँको सत्ता समीकरण गतिलो ढङ्गले गएन, अहिले चाहिँ गतिलो भइरहेछ म त्यही भन्दैछु, गतिलो ढङ्गले गएन भने काम गर्ने स्थिति बनेन, कतिपय अनुसन्धानका विषयहरू थिए भन्नुभयो नि के हामीले सोचे जसरी काम गर्नु पाएनौँ, राष्ट्रिय योजनाका विषय थिए हामीले सोचे जसरी काम गर्नु पाएनौँ भन्नुभयो नि के, अनि बाहिर भएका साथीहरूले पनि पटक पटक छिर्के हानिराख्नु भयो, कोसीमा हान्नु भयो अर्को ठाउँमा हान्नु भयो, हानि हानिराख्ने जस्तो भर पर्न नसकिने जस्तो बुझ्नुभयो नि के, सँगै के अरे तपाईँको रुम सेयर गर्नु छ बुझ्नुभयो नि के, साथी तरबार बोकेर बसेको छ स्थिति भयो, त्यसो भइसके पछाडि परिणाममुखी काम गर्नका निमित्त यो के अरे यहाँ भोलि राखियो भने धेरै टाढा जान सकिन्न भन्ने प्रचण्डको ठम्याई प्रधानमन्त्रीको ठम्याई भइसके पछाडि अब के गर्न सकिन्छ, एक झमट वामतिरै गइहरौँ, यसो गर्न सकियो भने यहाँ जाँदाखेरि काम भयो भनेदेखि तपाईँले मन्त्रालयको भागभन्डा केन्द्रमा मन्त्रालयको भागभन्डा आदि इत्यादिमा हेर्नु भयो भने धेरै असजिलो भएन तपाईँले कति तर प्रदेशको हालत हामीले देखिरहेछौँ, प्रदेशको कुरा छिर्के हान्ने मात्रै नेपाल छँदैछ, एकछिन करोडौँ लाखौँको लाखौँ जनताका विषयहरू उठेको सहकारी मुद्दाका मन्त्रीहरू जसको नाम उठाएको छ तपाईँहरूसँगै छन् नै, एकछिन है होइन म यो विषयमा आउँछु, प्रदेशको विषयमा आउँछु, मन्त्रालय बाँडफाँडमा के अरे तपाईँको प्रधानमन्त्री कार्यकारी भइसके पछाडि प्रधानमन्त्रीलाई त्यो अथोरिटी त्यो राइट दिनुपर्छ, तपाईँले प्लस पाएको अर्थमन्त्री हो नै, अरू मन्त्रालयमा नि पहिला जस्तो मन्त्रालयमा माथापच्ची भएन, मैले अहिले यति भने धेरै कुरा गरिनँ किनभने काम गर्ने भनेको तपाईँको अर्थ मार्फतै हो प्रधानमन्त्री मार्फतै हो, अब कतिपय गठबन्धन बदल्दाका अङ्कगणितीय के अरे तपाईँको बाध्यताहरू पनि थिए उल्झनहरू थिए, म योभन्दा बढी बोलिनँ तपाईँलाई, प्रदेशको कुरा अहिले तपाईँले निकाल्नु हो, मेरो मत के छ भने प्रदेश हामीले सङ्घीयता किन ल्याएको किन कार्यान्वयन गरेको, प्रदेशलाई केन्द्रले हस्तक्षेप गर्ने हो भनेदेखि सङ्घीयताको के अर्थ भयो र सो निर्णय गर्न कहाँ पाएर होइन, त्यसो भइसके पछाडि सङ्घीयताको मामलामा बालुवाटारबाट गाइड गर्न बालकोटबाट गाइड गर्न बुढानेलकण्ठबाट गाइड गर्न कोटेश्वरबाट गाइड गर्न छोडिदिनुपर्छ, यो मेरो नेताहरूलाई रिक्वेस्ट, त्यहाँ एमाले र काङ्ग्रेस मिलेर सरकार बन्न सक्छ नि, किन नहुने, माथि चाहिँ हुने तल चाहिँ नहुने भन्ने हुन्छ र त्यहाँ त्यहीँ दलका नेता छन् त्यहीँ दलका सबै दलका पार्टीका कमिटीहरू छन् तिनीहरूले डिसिजन गर्ने अधिकार दिनुपर्छ, यो मैले बोल्दै आइराखेको छु, नेताहरूले हस्तक्षेप गर्न छोडिदिनुपर्छ, यहाँ रुवावासी गर्न बालवटा रहँ कति दिन चल्छ, प्रदेशको सातवटा प्रदेशको मामलालाई लिएर नेता फकाएर बस्नुपर्ने प्रधानमन्त्रीले काम गर्न नपाउने काम गर्न नपाउने जनता काम गर्न पाउनु छैन भन्नुभयो नि, अनि दिनौँ नेता फकाएर बसाएर मुलुक कहिले बन्छ त, मुलुकको जल्लो बल्लो समस्या के हो त्यो माथि पो राजनीति नेतृत्व केन्द्रित हुनुपर्छ त, त्यसो भइसके पछाडि यो विषय छोडिदिनुपर्छ, तिनलाई छोडिदिनुपर्छ, ढलेकै हुन्छ त, अर्कोपल्ट बलियो भोट ल्याऊ जित सत्ता सरकारमा जाऊ, जाने त यतै होला नि त, त्यसो भइसके पछाडि प्रदेशभित्र चलेका समीकरणमा हेल्प गरिदिने फरक कुरा भयो, हस्तक्षेप चाहिँ गर्नु हुँदैन, नत्र संहिता विरोधी काम हुन्छ भन्ने मेरो मत छ, मैले के अरे पार्टी नेताहरूलाई पनि आफ्नो के अरे तपाईँको दलमा यो कुरा राखेको छु, तर त्यस्तो त भएको छैन, त्यसो हुँदाखेरि त तपाईँहरूले भने जस्तो ट्र्याकमा पनि हिँडेन होइन, तपाईँहरू अहिले पनि अल्झिरहनु भएको छ,
कुन मन्त्रीलाई कारवाही गर्न सक्ने नसक्ने त्यसलाई गरिदियो भने हाम्रो चाहिँ धराशलै हुन्छ, सत्तै जान्छ भनेर समस्या त त्यो छ नि त। मैले तपाईँको यो विषय नै क्लोज गरेँ, हुनुपर्छ, तिनलाई छोडिदिनुपर्छ, संवैधानिक सङ्कट आउने जस्तो बुझ्नु भएन के, रिनिर्वाचनमा जाने जस्तो, यस्ता केही के अरे तपाईँको एकदम बिग इस्युहरू आयो भनेदेखि केन्द्रले सहयोग गरिदिने, सपोर्ट गरिदिने, उनलाई सहजीकरण गरिदिने एउटा विषय होला, को बनाउने कहाँ बनाउने भनेर बाँडफाँडो गर्न थाल्यो भनेदेखि मुलुक कहिले अगाडि बढ्छ। अब अर्को कुरा, अघि तपाईँले सङ्केत गर्नुभयो माओवादी पूर्व घटकहरू एक ठाउँमा उभिने भने त्यो पर्याप्त महत्त्व हुन्छ होइन, त्यो कुनैलाई एउटा ध्रुव मानेर हिँड्नु पर्दैन भन्ने, नेसपा फकाउन नसक्ने तपाईँहरूले सबै घटकहरूलाई कसरी एक ठाउँमा ल्याउन सक्नुहुन्छ? नेसपा त आइसक्यो नि, बाबुरामको आजको अभिव्यक्ति सुन्नुभयो तपाईँ? बाबुराम भट्टराई मेरो पनि कुनै बेलाको नेता, अहिले पनि नेतै हो, मेरो उहाँलाई अनुरोध तपाईँको टेलिभिजन यो स्टुडियो मार्फत के छ भनेदेखि उहाँको सङ्गठन गरिहाने क्षमता होइन, के हो त उहाँ, त्यसैले लेखपढ गरेर योजनागत पक्षमा सुझाव विचार राखेर सबैलाई, सबै राजनीतिक दलका नेताहरूमा नेता टपमोस्ट लिडरहरू प्रधानमन्त्री भइसकेको नेता हुनुहुन्छ, अरू पनि प्रधानमन्त्री भइसकेको हामीले हाम्रो देशमा थुप्रै पात्रहरू छन्, त्यो मध्ये अलिक के अरे तपाईँको छविमा दाग नलागेको पात्रमध्ये एकजना उहाँ हुन्, त्यसैले लेखपढ गरेर सुझाव दिएर अलिक डक्टर हुन् प्रोफेसर काम गरेर बसे हुन्छ, त्योभन्दा बढी गर्नु थाल्नु भनेदेखि चाहिँ उहाँको छोरो मानिएका फर्केर फिर्ता हिँडिसके भन्नु होइन गए, अनि बाँकी कोही पनि छैन, उहाँले के चिज गरिराख्ने त कस्तो भनेदेखि के अरे अडवाङ्गे टाइपको भयो नि, त्यो पनि त बुद्धिमत्तापूर्ण होइन, मैले योभन्दा बढी तर्क गरिनँ, उहाँसँग अब बाँकी केही पनि छैन, सबै त्यो माओवादीसँग आयो। तर आज नै, हिजो आजकै कुरा गर्दा, उहाँ गोर्खा गएर चाहिँ अब हिजो स्याल जस्ता भए प्रचण्ड मैले छोडिदिइहालेँ, आज बाघ भएका छन् चुनाव जितेपछि, अब चितवनबाट छोडेको मैले यहाँ चाहिँ बडो चाहिँ सदा सहायता देखाएर यहाँबाट जिताइने भने जस्तो, त्यो मैले गल्ती गरेछु, अब अर्को खेप त प्रचण्डले चाहिँ चुनाव लड्ने ठाउँ होइन पाउने जस्तो गरेर व्याख्या गर्नु आज, त्यो स्थिति हो प्रचण्डको। ए 84 हेरौँ न, बाबुरामजीले त्यो केटकेटी कुरा गर्ने कुरा सही कुरा होइन, उहाँको निगाहमा गोर्खाबाट कसरी चुनाव जिते नै होइन, सदा सहायता राख्नु होला, म छोडिदिन्छु भन्नु होला, त्यो फरक कुरा भयो, गोर्खा विवेक त गोर्खाको होला नि त, मलाई त्यस्तो लाग्छ। त्यसो हुँदा त चितवनबाटै लड्ने आँट गरे भयो प्रचण्डले फेरि, त्यो के गर्ने हामी गरौँला आजको स्थितिमा, त्यो त्यो सम्भावना तपाईँले देख्नुहुन्छ, त्यो के गर्ने हामी गरौँला? तपाईँहरू एकातिर चाहिँ अब विकल्पै विकल्प देख्ने होइन, विकल्पै विकल्प दिने जस्तो कुरा गर्ने, ओली नभए पनि हुन्छ अथवा चाहिँ देवै नभए पनि हुन्छ भन्ने, अब अस्थिरताको कसैले ट्याग लगाइदियो भनेदेखि राष्ट्रिय समस्या भनिदिन्छन् हिजो तपाईँहरूसँग रिसाउँदा, त्यस्तो हुँदा यो प्रचण्डको गल्ती होइन, संविधानको त्यो निर्वाचन प्रणालीमा देखिएको गल्ती हो भनिदिने, अनि एउटा दलको बुढाबुढीको झगडा हुने स्थितिसम्म बन्ने सत्ताकै लागि होइन, उता गएर नेसपाको चाहिँ एउटा शक्ति आउने, अब अर्को शक्ति चाहिँ जान्छ त्यसलाई शक्ति नमानिदिने, अब अलिकति तपाईँहरूले आशा गरेको विप्लवको पार्टी होला हुनसक्ला, तपाईँले अघि मत अलि बढी छ भन्नुभयो, त्यो हिजो आफ्ना हक स्थापित गर्न सक्ने बेलामा चुनाव नलड्ने पार्टी आज चाहिँ उही सांसद हुने बेलामा मात्रै चुनाव लड्न आउँछ, त्यस्तो शक्तिलाई विश्वास गर्ने, खासमा कसरी नागरिक क्लियर हुने क्या, आम नागरिक अथवा विशेषतः माओवादीसँग समर्थन गर्ने, कसरी क्लियर हुने माओवादीको बाटोसँग, क्लियर हुने त माओवादीको बाटो छैन, कोसँग क्लियर हो नि त, माओवादीले गर्न खोजेको के, माओवादीसँग क्लियर नभए, माओवादीसँग क्लियर नभए कोसँग हुने त, काङ्ग्रेससँग हुने, विकल्प आइरहेको छ नयाँसँग हुनुपर्ने स्थिति भयो त, काङ्ग्रेससँग हुने त होइन होला, एमालेसँग हुने त होइन होला, परिस्थिति अनुसार नचल्दाखेरि वैध हुन्छ मेरो मत, अनि तपाईँको धेरै अस्थिर हुँदैन नि बाहुरा हुन्छ, हाम्रो पार्टी जस्तो हामी पार्टीभित्र छलफल गर्छौँ, वैद्य पनि यही पार्टीका हुन्, प्रचण्डको समकक्षी नेता हुन् प्रचण्डका पनि हो, बाहुराम पनि यही पार्टीका नेता हुन्,
कहिले सेकेन्ड हुन जानेन, माओवादीमा सधैँ सेकेन्ड भए भने उनीभन्दा फर्स्ट अर्को मान्छे रहेछ नि, त्यो मान्छे भने प्रचण्ड हो रहेछ नि, त्यो त तथ्यले प्रमाणित गरेको कुरा हो नि। यसलाई भन्न चाहिँ सकिन्छ, तपाईँले अस्थिर भनिदिन सक्नुहुन्छ, बुझ्नु भएन के, अर्कोले अर्को भन्न डाइनामिक भन्न सक्छु मैले, बुझ्नु भएन के, डाइनामिक एउटा पार्टबाट एउटा पाटोबाट हेर्दाखेरि रातो रङ देखिन्छ, अर्को पाटोबाट हेर्दाखेरि निलो देखिन्छ। प्रचण्डलाई यसै गरी व्याख्या गर्न नै सकिन्छ। खैर म प्रचण्ड के अरे तपाईँको दुधले नआएका साधकी नेता हुन् भनेर म तपाईँको अगाडि भन्दैन, प्रचण्ड डाइनामिक नेता हो। त्यसैले यो पोलिटिक्स, यसको नेतृत्व प्रचण्डले हिजो पनि गर्नुभयो, आज पनि गर्नुहुन्छ। डाइनामिक हुन् कि त्यो जुन खालको स्थिति अहिले बनेको छ निर्वाचनले, त्यसको शक्ति हुन्जेलसम्म हामी बलियै छौँ भन्ने आत्मविश्वास। हामीसँग 12 लाख मत त छ नि कुलचन्द्रले, त्यो त केपी ओली दिदिया मत होइन होला नि, त्यो शेरबहादुर देउवाले दिए होइन होला नि, त्यो प्रचण्डले जालझेल गरेर ल्याए त होइन होला, त्यो सरकार ल्याए होला, सरकारको नेतृत्व गरे होला प्रचण्डले। 12 लाख मत त कहीँ के अरे जालझेल गरेर आएको होइन नि। तपाईँले त्यसरी नहोच्याउनुहोस्। मैले होच्या होइन, त्यो त तपाईँहरूकै नेताहरूले सहचारीहरूले त्यो सामान्य कुरा होइन। मतलाई त हामी कहाँ होच्यौँ भनेर, मत त तपाईँहरूले जति प्राप्त गर्नु भएको छ, सांसदहरू हुनुहुन्छ होइन, त्यही सङ्ख्या घुमाएर खाइरहनु भएको छ, यताउता जान सक्ने स्थिति छ, तपाईँहरूलाई नबोकी जान सक्ने स्थिति देखिँदैन, हामी त त्यसलाई सम्मान नै गर्छौँ। तर जुन खालको स्थिति बन्यो र जुन खालको ढल्काइ बन्यो, यसले जुन अस्थिरता देखियो, यसले चाहिँ काहीँ नपुर्याएर घुमिरहने होइन, तपाईँहरू गलत व्याख्या नगर्नुहोस् न। अस्थिर हामीले बनाएको, प्रचण्डले बनाएको हो त, नेपालको सिट सङ्ख्यालाई हेर्नु भएको छ, त्यो त अब त्यो सुधार्ने पनि फेरि तपाईँहरू नै होला नि, हेर्नु भएको छ, हेर्नु भएको छ भने त हामीले बनाए होइन नि, मत परिणाम त्यस्तो होला नि। तपाईँले गलत के अरे तपाईँको व्याख्या गर्नु पाउनुहुन्छ, मान्छे नागरिकै गल्ती हो यो, मतदाताकै आम मतदाताकै गल्ती हो, मतदाताको गल्ती त किन भन्नु, हामीसँग सिट के अरे तपाईँको सङ्ख्या नै यस्तो छ कि, बुझ्नु भएन कि, त एकदम त्यो जिगज्याग किलो छ, गर्नुहुन्छ के त एउटा। दोस्रो कुरा, यो राजनीतिमाथि अलिक बढी छलफल चल्छ, फेरि पनि म के कुरा चाहिँ एक्सेप्ट गर्छु भने, राजनीति इन टोटल इन कमान्ड पोलिटिक्स, सबैको कमान्ड गर्ने पोलिटिक्सले हो, यो कुरा म एक्सेप्ट गर्दैँ। हामी कहाँ राजनीति मात्र यस्तो होइन कि कुलचन्द्रजी, म अस्ति पशुपति गएको एउटा पूजामा, छिमेकीको पूजामा आऊ कि आऊ भने गएको, त्यो पार्किङबाट तपाईँको यो पशुपतिको मूल गेटसम्म आउँदाखेरि करिब 20 जना जति मैले त्यो टिका लगाइदिने, के भन्छ पुजारी हुनु पुजारी, त्यो पुजारी मैले सोचेँ किन टिका लाउनु बस्यो होला, बा म लाउँदिनँ भन्दा नि होइन, लाउनुपर्छ भन्छ, उद्देश्य के होला, उसको त आर्थिक उद्देश्य होला, उसले त अर्थ पार्छ, तपाईँ को सोझो खोजिरहनु भएको त, म यही तर्क गरिरहेको छु कि तपाईँसँग, पुजारी के ल उद्देश्य राख्छ, एउटा धार्मिक पुजारी त, एउटा धार्मिक पुजारी त तपाईँको विशुद्ध लाभको के अरे मनोकामना नराखिकन काम गर्ने होला नि त, त्यसो भन्दैमा त्यो एकछिन म मन्दिरको भेटी किन हराउँछ, त्यसो भन्दैमा चर्चको पास्टर किन के अरे तपाईँको गडबड गर्छ, जग्गा काण्डमा तानिन्छ भन्नुहोस् न, तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँले बाङ्गोटिङ्गो बनाएर युट्युबमा किन मेरो भिडियो अपलोड गर्नुहुन्छ,
भनेको हाम्रो नागरिक नै त्यही चाहन्छ। एकछिन एकछिन, म तपाईँलाई अर्को एउटा गम्भीर कुरा गर्छु, टाइम छ कि छैन मलाई थाहा छैन, हामी अन्तिमतिर जाउँ। तपाईँ अस्ति सिस्नुपानी नेपालले प्रज्ञा भन्ने एउटा कार्यक्रम गरेको थियो, तपाईँ पुग्नु हो? मैले हेरेँ, पुग्न राष्ट्र नामको एउटा कार्यक्रम गरेको थियो, त्यो कार्यक्रममा चाहिँ हाम्रो देश त्यहीँ थियो, तपाईँ मान्नुहुन्छ त्यो कुरा? पूर्व राष्ट्रपतिहरू त्यहीँ थिए, पूर्वदेखि बालसम्म पूर्व प्रधानमन्त्रीहरू त्यहीँ थिए, सेना पुलिस के अरे तपाईँको सुरक्षा निकायका प्रमुख र मुख्य अधिकारीहरू त्यहीँ थिए, स्कुलका राम्रा टिचरहरू त्यहीँ थिए, क्याम्पसका राम्रा प्रोफेसरहरू त्यहीँ थिए, मिडिया हाउसका राम्रा भनिएका टक सोका के अरे तपाईँको के भन्छ त्यसलाई तपाईँहरू गण्य मानेका गण्य मानिएका टाइकोन कि आइकोन के भन्छ प्रस्तुताहरू प्रस्तुताहरू त्यहीँ हुनुहुन्थ्यो, को थिएन त सबै थिए, गाली खाने चाहिँ राजनीति मात्रै थियो। एकछिन एकछिन, होइन मैले अर्को कुरा गर्दैछु तपाईँलाई, म पनि गएँ, म अहिले ढिलो पुगेछु, मुख्य गेटबाट भित्र छिरेपछि सिट छैन भने जान पाउनुहुन्न भने मलाई किन बोलाएको भनेन, होइन फुल भयो के हेर्ने, फर्कन खोज्दै थिएँ, मेरो पनि त्यहाँ पावर चल्यो, एकजना आयोजकले चिनेर मलाई लडेर राखिदियो। म त्यहाँ जाँदै गर्दा ती सेनाका अधिकारीहरू तपाईँले के अरे तपाईँको तपाईँ कार्यक्रम प्रस्तुता हुनुहुन्छ, तपाईँका नि सिनियरहरू होला छन् किन्नु तपाईँले मान्ने उनीहरू सबै सबै तिनी एउटा हात कोही बुढी समातेर गएको थिए, कोही छोरो समातेर गएको थिए, कोही छोरी समातेर गएको थिए, त्यो कार्यक्रममा तिनीभन्दा बाहेकलाई निम्ति थिएन, मैले बुझेसम्म मैले पछि आयोजकलाई सोधेँ, तिनले छोरी किन लगेको, तिनले बुढी किन लगेको, तिनले छोरो किन एउटा हातमा समातेर लगेको, अनि आयोजकले गरेको सिट प्लानिङ फेल खायो, जानुपर्ने मान्छे भित्र पुगेन, निम्ता भएकोले पाएन, निम्ता भएकोले पाएन। तपाईँले कहाँको निष्पक्षता कुरा गरिराख्नु भयो, मैले तपाईँलाई एकदम गम्भीर कुरा गरेको, त्यो त्यस्तो मान्छे हलभित्र बसेर अर्को त्यस्तै राजनीतिक कर्मीलाई गाली गरेको ताली पड्काएर बसिरहेको छ, तपाईँ छोरो किन के अरे छोरा या छोरी सरकारी स्कुलमा पढाउनुहुन्न, मलाई किन पढाइनस् भनेर सोध्नु त तपाईँ पढाउनु पर्यो नि, इज नेपाली के अरे तपाईँको के भन्ने यो नेपाली कल्चर, तपाईँले योभन्दा धेरै शुद्धता खोजेर अनि राजनीतिक कर्मीलाई चाहिँ त यसो गरी सोधो गरे, एउटा बच्चा तपाईँको स्कुलमा भर्ना गर्नेदेखि हामी त्यसलाई रङ ट्र्याकमा रङ गाइड गरिराखेका हुन्, राम्रो स्कुल राम्रो भने कुन, म नाम लिन्न यसलाई अलिक छुट्याएर पावर लाएर भर्ना गर्ने, तपाईँले म राजनीतिक कर्मीले मेरो श्रीमती लिएर के अरे तपाईँको विदेश जानु हुँदैन भनेर तपाईँले मलाई तर्क गरिरहँदाखेरि तपाईँ त्यो प्रज्ञा भएन श्रीमती बोकेर किन गएको, पाए त तपाईँ नै गर्नुहुँदो रहेछ नि त, कसैले कसैलाई नछोड्ने रहेछ नि त, मन्दिरको पुजारीले छोड्दैन के अरे तपाईँको चर्चमा गए पास्टरले छोड्दैन, बुझ्नुभएन के हलमा जाँदाखेरि गण्य मानिएका मान्छेले छोड्दो रहन्छ, हामी कल्चर के डेभलप गरिरहेका छौँ, यो कल्चरको रिफ्लेक्सन पोलिटिक्स हो राजनीति हो, त्यति सजिलो छैन होला किन छैन नेताहरूलाई त्यति भन्नु, एकछिन एकछिन छैन अरू कसैलाई छैन होला, मलाई चाहिँ छ, भनेको हामी जे डेभलप गरिरहेका छौँ नि कुलचन्द्रजी, त्योभन्दा अलग्गै कहीँ गएर केही पाइँदैन, हामीले यसलाई सुधार गर्न सुरु गर्नुपर्छ, पोलिटिकल के अरे तपाईँको राजनीतिक सुधार हामी कहाँ भयो, व्यवहारको सुधार भयो भने व्यवहारको सुधार चाहिँ हामीले कहाँबाट सुरु गर्नुपर्छ भन्ने मेरो मत छ भने म राजनीतिभन्दा अलिक फरक ट्र्याकबाट कहाँ गएर सुरु गर्नुपर्छ भन्छु म भनेदेखि चाहिँ स्कुल लेभलका स्टुडेन्टहरूमा गएर सुरु गर्नुपर्छ, त्यहाँ कोर्स ठ्याक्कै तपाईँको पार्टीमा आउँ, तपाईँ प्रचण्ड विरुद्ध विरोध गरेर त्यहाँ कल्चर बसाउन सक्नुहुन्छ, म मेरो कुरा गर्छु, तपाईँले त सोधे नै सक्नुहुन्छ, म प्रचण्डलाई बदल्न सक्छु कि सक्दिनँ मेरो जिम्मा पनि होइन, त्यो मेरो ठेका पनि होइन,
प्रयासै गर्नुहुन्छ? नै मैले गर्छु, म त बोलिरहेको छु नि त तपाईँ कहाँ आएर, म त्यही पार्टीको केन्द्रीय सदस्य हुँ, प्रदेशका हस्तक्षेप छोडिदिनुपर्छ भनेर मैले राखेको छु हो। मैले त अलि अस्ति पनि भने यो नेताहरूलाई फकाउने गठबन्धनका लागि रिजाउने गर्दा गर्दै बुढो होइन्छ, ती 16 लाख के अरे तपाईँको लाइसेन्स नपाएका यातायात कार्यालयमा गएर प्रधानमन्त्री बस्नुपर्छ, प्रिन्ट भएर नदिएसम्म जान्न भनेर बसिदिनुपर्छ, 5 दिन बस्दै कि फरक पर्छ यिनलाई? यी अरू उस्तैलाई फकाएर बस्नुको सट्टा त त्यसो गऱ्यो भने राम्रो होला नि त भन्ने मत राख्ने मान्छे हो। त्यसैले हामीले सुधार गर्ने कुरा चाहिँ यहाँ अर्को पनि त मत छ कुलचन्द्रजी, देश बनेन भने कहिले बनाउनु देश? मेरो बुझाइ त म त तर्क के गर्छु भने बनेको छ, मेरो मतको कुरा कतार जस्तो बने होइन, युरोप जस्तो बने होइन, त्यो त बुढो भएपछि कपाल खोल्छ भने जस्तो होला नि। त्यस्तो मात्रै होइन कुरा, त्यस्तो मात्रै होइन, तपाईँ आजभन्दा 10 वर्ष अगाडि काठमाडौँ हेर्नु न, तपाईँले दोहा र काठमाडौँको कम्पेरिजन गरेर पाइन्छ? 10 वर्षमा यो विश्वमा भएको परिवर्तन अथवा सूचना प्रविधिमा आएको चाहिँ तपाईँ प्रधानमन्त्री भए चाहिँ कसरी बनाउनुहुन्छ? मैले तपाईँलाई प्रतिप्रश्न गरिहेरेँ एकचोटि, म प्रधानमन्त्री बनाएर ठुलो सपना देखाउँछु भन्नु, सपना देखाउने प्रधानमन्त्री आशा राख्नु त अनुचित होइन। एकछिन हामी कहाँ कुरा के हो भनेदेखि, हामी कहाँ चाहिँ नेगेटिभिटी, हामी जति बाहिर छौँ अलिक लामो बहस गर्नुपर्छ, जति बाहिर छौँ बाहिर गएर जे गर्छौँ त्यही कुरो नेपालमा गर्ने भने रोजगारी पनि सिर्जना होला 8-10 लाखलाई, त्यही खेती इजरायलमा गएर गरिने त्यही खेती, बुझ्नुभएन के, खाडी मुलुङमा गएर गर्ने त्यही खेती र त्यही काम नेपालमै गर्ने हो भने सपना धेरै देखाउने पनि नेतै हुन् नि त फेरि हजुर, तपाईँहरूले जे यथार्थता हो यो हो भनेर बुझाउने काम पनि त त्यो त एक किसिमको नेताको जिम्मेवारी होला नि। त्यसो म ठेक्का नेताकै हो भन्दिनँ, त्यसो मात्रै होइन होला, प्रत्येक पब्लिकको मैले बुझेको चाहिँ दायित्व प्रत्येक पब्लिकको एउटा एकछिन तपाईँलाई म काठमाडौँ महानगरपालिका अहिले अलि के अरे तपाईँको काठमाडौँ अलिक सफा छ, यो नगरपालिकाले मात्रै सफा गरेर काठमाडौँ सफा हुँदैन, प्रत्येक नागरिक जिम्मेवार हुनुपर्छ है। मैले फेरि पनि अघि तपाईँलाई के भने, सुरुमै मैले के भनेर यो तर्क गरेँ भन्दाखेरि चाहिँ यसको सबैको कमान्ड गर्ने चाहिँ फेरि पोलिटिक्स नै हो है, त्यहीँ गएर हुने हो। तर यसरी मात्रै पनि मुलुक बन्दैन, नेतालाई एक कुरो गाली गरेर छ तपाईँको टेलिभिजनमा भ्युज आउँछ भने तपाईँ ठोक्दिनी बुझ्नु भएन के, मत पाइन्छ भन्ने रवि लामिछानेका साथीहरू ठोक्दिनी बुझ्नु भएन के, विद्यार्थी यहाँ पढ्ने बुझ्नु भएन के, मुलुकमा सक्षम हो नि, उहाँ भिसा लिनको लागि सक्षम हो नि बुझ्नु भएन, उताको इन्टरभ्यू पास गर्नको लागि सक्षम हो नि, यही देशमा पढेर अनि एयरपोर्टबाट बाहिर निस्के पछाडि गाली गर्न थाल्ने, बुझ्नु बनाउने चाहिँ कसले हो? मैले यो भन यो मात्रै भन्न खोजेँ त, बनाउने चाहिँ खास कसले हो त? अनि यहाँ परेमा भयो भने हलमा बुढो मात्रै आऊ भन्दा बुढी लिएर जाने बनाउने कसले हो? को छ अहिले स्थानीय तहमा, को छ अहिले? तपाईँ काकुको छोरा होइन एउटा अध्यक्ष, तपाईँ हो नि त भनेको, अथवा म हो नि, बनाउने चाहिँ कसले त? गाली मात्रै गर्ने, गाली बिक्ने बुझ्नु भएन के, मजाले गाली गरिदियो भने ताली आउने हामी कहाँ, यही हो नि हो। हिजो राजालाई गाली गरेर माओवादी आयो, माओवादीलाई गाली गरेर गाली गरेर काम गरेर आएको, लडेर आएको, कुलचन्द्रले लडेर आएको, रगत बगाएर आएको, हामी गाली गरेर आएको होइन। तपाईँ ख्याल गर्नुहोस् कति वर्ष हुनुभयो राप्रपा, तपाईँ कति वर्ष हुनुभयो नै, तपाईँ कति वर्ष हुनुभयो? हामी लडेर आएको, यति अलिकति हिस्ट्री पढ्नु नओच्याउनुहोस्, हामी लडेर आएको बुझ्नु भएन कि, राज्य सत्ताको विरुद्ध बन्दुक बोकेर लडेर बुझ्नु भएन कि, त्यहाँ रगत पनि भयो, तपाईँहरूले हामीलाई हत्यारा भन्नुहुन्छ, त्यो लडेर आएको, गाली गरेर आएको, हामीले होच्या होइन, तपाईँहरू आफै परिवर्तन गरेर आएको, नेपालको राज संस्थालाई फ्याँकेर आएको, यस्तो खिचिटिउरी नगर्नु, खिचिटिउरी आफैले गराएको, खिचिटिउरी गर्नु हुँदैन, हामीले होइन, नेताहरूले गराएको, तपाईं खिचिटिउरी तपाईं के भन्नुभयो त, गाली गरेर आयो भनेर माओवादीलाई, माओवादी गाली मात्रै गरेर आएको शक्ति हो त? आजको दिनमा चाहिँ हामीले देखाएको सपनाहरू यी पुरा भयो भनेर चाहिँ जनतासँग अहिलेको राजनीतिक परिवर्तन हामीले ल्याएको, त्यसो भए यसैमा किन बढी प्रश्न छ आज? नै हामीले ल्याएको प्रश्न त उठ्छ नि, सबै मान्छेमाथि प्रश्न उठ्छ नि, सबै कामहरूमाथि प्रश्न उठ्छ नि, त्यसैले नयाँ सिर्जना, क्लियर भिजन नभएर प्रश्न उठ्छ, नयाँ सिर्जना देखाएको सपना पूरा नभएर प्रश्न उठ्छ। यसो होइन चन्द्रजी, तपाईँहरू प्रस्तुत के अरे प्रस्तुताहरूले बहसकर्ताहरूले तथ्यमा आधारित रहेर बहस गर्नुपर्छ सबैमाथि, मैले ममाथि मात्रै भनिनँ, तपाईँले माओवादीलाई त्यसो भन्नु पाउनुहुन्न, माओवादी लडेर आएको शक्ति हो। त्यसो भए नि मलाई अलिकति प्रश्न भयो, जस्तो कुनै एउटा शक्ति छ त्यसले एउटा मत होल्ड गर्छ, उसले राजाको कुरा गर्दा ऊ प्रतिगमनकारी हुन्छ,
होइन बोल्नै पाउँदैन तँलाई ठिक लाउँला भन्ने खालको कुरा सत्ताबाट हुन्छ होइन। अनि हिजो सपना देखाएको माओवादीले त्यति पुरा गरेन भन्न नि जनताले अलिकति प्रश्न गरे, अलिक फ्रस्ट्रेटेड भयो भने हामीलाई चाहिँ प्रश्न गर्न पाइँदैन, यो चाहिँ नेगेटिभिटी हो। त्यही नेगेटिभिटी फैलाउने रवि लामिछाने त बोकेर हिँड्नु भएको छ तपाईँहरू 17,000+3 भन्ने काङ्ग्रेस हो कि मैले जनतासँग गएर बहस गरिनँ, मैले अहिले तपाईँसँग बहस गरिरहेको, तपाईँले चाहिँ नगर्नुहोस् भनेको, तपाईँले तपाईँले बहस तपाईँले बहस कहाँ बसेर गर्नुपर्छ भने तथ्यहरूमा बसेर गर्नुपर्छ, स्वतन्त्रतापूर्वक गर्नुपर्छ, पूर्वाग्रह बिना गर्नुपर्छ। होइन के माओवादी गाली गरेर राजालाई गाली गरेर आएको हो त आज तपाईँहरू गाली गर्नेलाई नै बोक्नुहुन्छ, मलाई यही उत्तर दिनु न, माओवादी गाली गरेर आएको हो त, केही गाली गरेर केही लडेर भनौँ, माओवादी त लडेर आएको हो, गाली गरेर होइन, लडेर फ्याँकेर लडाएर आएको, जनताको शक्ति स्थापित गरेर आएको। तपाईँको मैले यहाँभन्दा अगाडि पनि भनेको छु, तपाईँका तपाईँ नै बाहुन होला कुलचन्द्र आचार्य भनेको पछाडि मनिष मेरा बाउले, अहिले तपाईँ गाउँमा वडा अध्यक्ष छ नि दलितको छोरो, मेरा बाउले आँगना पल्लो डिलमा राखेर भाषण दिन्थे, अहिले मेरा बाउले त्यो आँगनको पल्लो डिलमा राखेर भाषण दिने दलितलाई वडा कार्यालयमा गएर नमस्ते गर्नुपर्छ, यो व्यवस्था हामीले ल्याएको हो, तपाईँ त्यस भन्नु पाउनुहुन्न। अहिले अहिले एकछिन अहिले 15,000 चान्चुन महिलाहरू चाहिँ यो देशको शासन सत्ता चलाइरहेको छ, तपाईँसँग होला रेकर्ड, त्यो महिलालाई त्यो शासन सत्ता चलाउन हाम्रा छन् कि छैनन् फरक कुरा होला, हाम्रो पार्टीका छन् कि छैन, त्यो व्यवस्था हामीले ल्याएको। तपाईँले हिस्ट्री पनि त पढ्नु पर्यो, हिस्ट्रीबारे जानकारी, खै हामीलाई हाम्रा केही कमी कमजोरीहरू भयो होला माओवादीका, जानेनौँ होला, बुन्दुवानको अलिअलि चिप्लियौँ होला, अलिअलि बिग्रियौँ होला, तर तपाईँले यसरी होच्याएर त भन्न पाइन्न, किनभने यो व्यवस्था अहिलेको व्यवस्थामा जे जे के अरे तपाईँको राजनीतिक परिवर्तनहरू छन् ती माओवादीले लडेर ल्याएको परिवर्तन हो, पुगेन यो बारेमा बहस गरौँ, भएन यतिले पुग्दैन यो बारेमा बहस गरौँ, म के अरे तपाईँ तपाईँसँग बहस गर्न तयार, तर यस्तो होछ्याउन पाएँ हुँदैन, माओवादीलाई हुँदैन त त्यो स्थिति बनाउनु पनि हुँदैन। हामी एकदम गाली गरेर मञ्चमा गएर यी चोर हुन् डाका हुन् यी खराब हुन् भनेर मात्रै आएका होइन, हामी आफै परिवर्तन गरेर आएका हौँ। तपाईँलाई थाहा छ यो देशमा कति सडक सञ्जाल कति छ, त्यो सबै एकछिन नै माओवादीले मात्रै होइन, म त्यसो भन्दै हिमाली जिल्लाका केही जिल्लाहरूभन्दा बाहेक राम्रो नि देखाउँ भन्ने मात्रै हो कुलचन्द्र, टेलिभिजनमा बसेर नेगेटिभिटी मात्रै नबाँडौँ भन्ने मात्रै, नेपालमा नेपालका तपाईँको केही हिमाली जिल्लाहरूभन्दा बाहेक सबै जिल्लामा मोटर बाटो पुगेको छ अहिले, तपाईँ यो कुरालाई मान्नुहुन्छ यो विकास होइन? हाम्रो एकछिन हाम्रो लगानी अहिले भइरहेको कहाँ छ भन्दाखेरि पूर्वाधारमाथि लगानी भइरहेको छ भने देखिने केही पनि छैन हो, प्रत्येक ओडामा 500 या 1000 को भयो भने हस्पिटल बनेको छ, तपाईँ यो कुरा मान्नुहुन्छ? मैले राजनीतिक अधिकारको अहिले कुरा गरेँ, तपाईँको कागुको छोरो छ, माइलोको छोरो छ, दलितको छोरो छ, ओडेको च्यामेको छोरो छ, महिला छ, शासन सत्ता चलाइराखेको हो, हस्पिटल छ, स्कुलहरू व्यवस्थापन भएको छन् पछिल्लो समय, भनेको पछिल्लो समय सरकारी स्कुलमा भर्ना गर्नेको लहर चलेको छ र गाउँ गाउँमा सरकारी स्कुलहरू चाहिँ अहिले काठमाडौँको भवनभन्दा राम्रा छन्, तपाईँ यो कुरालाई मान्नुहुन्छ? हामी माद्रा पढेर आएको हामीसँग विकास मात्रै त केही होइन रहेछ नि, जनताको क्रय शक्ति खर्च गर्ने क्षमता शक्ति नबढाएसम्म हामीसँग पोखरा एयरपोर्ट भयो नि, हामीसँग के अरे भैरवा एयरपोर्ट भयो नि, एयरपोर्ट चलेन नि, भनेको मैले तपाईँलाई के भन्दैछु भने बनि पनि त राखेको छ, भइ पनि त राखेको छ, पुगेन अब पुऱ्याउन के गर्ने, यो बारेमा बहस गरौँ भने पोजिटिभली बहस गरौँ भन्ने मात्रै हो, नेगेटिभ बहसबाट मात्रै जाने हो हामी भने, मैले अहिले भने जस्तो विद्यार्थी गाली गर्दै देश छोडेर हिँड्ने बुझ्नुभएन के, पत्रकार गाली गर्ने भ्युज ल्याउने र विज्ञापन ल्याउने बुझ्नुभएन, युट्युबबाट पैसा कमाउने है, राजनीतिकर्मी गाली गर्ने भोट माग्न जाने बनाउने चाहिँ कसले हो त, मैले यति यति मात्रै तर्क तपाईँलाई मात्रै भने होइन, मैले हामी सबै पोजिटिभली सोचौँ न, जस्तो म तपाईँलाई अर्को सिरियस कुरा गर्छु, खाडीमा गएर कमाउने एभरेज के अरे तपाईँको मेन पावरले कमाउने भनेको 30,000-40,000 रुपियाँ हो कुलचन्द्रले,
म ग्यारेन्टी गर्छु जति फर्के पनि हुन्छ, मैले भने काम गर्नुपर्छ, 50,000 रुपियाँ नेपालमै बसेर कमाइन्छ। हामी शिक्षा के दिइराखेका छौँ कि 8 कक्षा तपाईँको छोरो या मेरो छोरो, म पनि है, फेरि मैले तपाईँलाई मात्रै अथवा अरूलाई मात्रै भनिराखेको छैन, संस्कारै त्यही छ त म के गरौँ भन्नेतिर। 8 कक्षा पढ्न थाले पछाडि बाउले के गर्न थाल्छ भन्दाखेरि, हिजो हिजोका बाउले छोरो 15 वर्ष कटेपछि बिहा गर्ने तयारी गर्थे, आजका बाउले छोरो 8 कक्षा पढे पछाडि विदेश पठाउने तयारी गर्छ, बजेट जुटाउन थाल्छ। हामी बच्चालाई के सिकाइरहेका छौँ? यो पनि त होला नि, फेरि यसलाई परिवर्तन गर्ने पोलिटिक्सले हो। मेरो त मत के छ तपाईँको टेलिभिजनबाट, अब सकाइदिन्छु, अर्को पनि भन्छु, जसलाई दिने हो एकपल्ट बहुमत दिनुहोस्, जुन शक्तिलाई दिए पनि, जुन काम गर्न दिउँ, माओवादीलाई दिए पनि भयो राम्रो लाग्छ भने, काङ्ग्रेसलाई दिए पनि भयो राम्रो लाग्छ भने, यो यो बढी सत्ता गन्जागोल भयो। एउटा चाहिँ स्पष्ट गरौँ, एकपटक एउटालाई बहुमत दिएर 5 वर्ष चलाइहरौँ न। हामी कहाँ दुईवटा, एउटा राजनीतिक रूपमा हामी अस्थिर भयौँ, यो तपाईँले खोजे जस्तो, मैले खोजे जस्तो, पब्लिकले खोजे जस्तो डेलिभरी नहुनुको पछाडि कारण भनेको, एउटा पोलिटिकल्ली अस्थिर भयौँ, अनि अर्को चाहिँ हामीले यो बिचमा ठुल्ठुला आर्थिक क्राइसिसहरू खेप्यौँ, सोर्स केही पनि छैन, त्यसले ल्याउँ त फ्रस्ट्रेसन, कोरोना आयो, भूकम्प आयो, के अरे भूकम्प आयो, कोरोना आयो, बन्द भएन के, अनि हामी कहाँ त्यस्तो के अरे अरू सम्पन्न मुलुकको जस्तो हामी कहाँ सोर्स पनि केही पनि छैन भने पछाडि त्यो खर्च धान्नै मुलुकलाई अप्ठ्यारो भयो नि, लुटेर मात्रै भए होइन कि, यहाँ यहाँ कस्तो तर्क गरिन्छ भने हाम्रो देश गरिब किन भएको भने नेताले खाएर भएको भनेर, नेता भुँडी कत्रो खाएको त्यो खाने, भुँडीभन्दा धेरै खान्छन् नि त फेरि, होइन धेरै खायो होला, कति खायो होला त, भने हामीले त्यो उत्पादन अथवा इन्कम सोर्स बढाउनु पनि त सकेनौँ नि यो बिचमा, त्यो कारण राजनीतिक अस्थिरता हो। त्यसैले मेरो मत के छ भन्दाखेरि, तपाईँको टेलिभिजन मार्फत जसलाई दिने यो दिनुहोस्, तर बहुमत प्रष्ट दिनुहोस्, यो त गन्जगोल भयो नि, ओली फो ओली र प्रचण्ड, शेरबहादुर र माधव नेपाल, यो फकाउँदा फकाउँदै दिमाग खराब हुने, बन्द भएन काम कहिले गर्ने, मैले अघि भने जस्तै। त्यसैले एउटा अर्को कुरा, टेलिभिजन पत्र पत्रिका स्कुलका टिचर बन्द भएन के, लेखक कवि बन्द भएन के, कलाकार ए नेगेटिभिटी बाँडेर, अघि मैले गीत सुनेको थिएँ के अरे, बियरको बोतल लिएर डाँडा बसेर बन्द भएन के, एउटा गीत अहिले के अरे युट्युबमा के अरे ऊ भइरहेको छ, के अरे भाइरल भइरहेको छ न त, के अरे कस्तो बिर्स्यो, सबै थोक छ दुःख छ भन्ने किसिमको, भुबु पाण्डेको भन्न खोज्नु हो, त्यो कलाकार देश लगाली गरेर राइज भइरहेको छ, युट्युबबाट पैसाको मात हो, मैले उहाँलाई मात्रै भने होइन, नेता पनि राइज भइरहेको छ गाली गरेर, अनि अनि रवि लामिछानेले गाली गरेर 22 सिट ल्याए, ए बाबा यो देशलाई गाली गरेर आफू फाइदा लिने, जम्मै मिलेर अनि दोष हामीलाई लाउने, यसो गर्न बन्द गर्नुपर्छ मेरो मन। पत्रकारको पनि त्यही छ, तपाईँहरूको हालत पनि त्यस्तै हुन्, है पोजिटिभ कुरा त कहिल्यै छैन, खालि नेगेटिभ बुझ्नु भएन के, नेगेटिभ लेख्दाखेरि भ्युज आउँछ, अलि बढीले हेर्छन्, तपाईँ क्वेसन सोद्धा नि, अब त कस्तो भयो भन्दाखेरि सिरियस बहस गर्दाखेरि न तपाईँलाई मजा आउँछ न मलाई मजा आउँछ, अलि रातो पिरो, अलि चर्का चर्की बुझ्नु, अलि हाना थाप, यतातिर लगाउँदै होला तपाईँले बोलेकै शीर्षक राखौँला, यतातिर लगाउँदै भने अलिक फाइदा हुने जस्तो, त्यसैले सबैले आफ्नै बारेमा सोचिराख्ने, अनि देशको बारेमा चाहिँ कसले सोच्ने, कहाँबाट सोच्ने, कवि कविता लेख्छ गाली गरेर, गायक गीत गाउँछ गाली गरेर, शिक्षक स्कुलमा गएर पढ्यो यो देश खतम छ भनेर भन्छ, त्यसो भन्ने राइट छैन कि कसैलाई पनि, हस् मलाई पनि छैन, हस् थ्याङ्क यू, यो समय र समाजलाई यहाँलाई हस् थ्याङ्क यू, दर्शक दिने यहाँलाई पनि धेरै धन्यवाद, अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित भएछौँ, तब समयको लागि आगे चाहन्छौँ, नमस्कार।